ओम सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। सम्पूर्ण उपनिषदहरू गाई रूप हुनुहुन्छ भने ती उपनिषद रूपी गाईबाट दूध दुहुने दुग्धा पुरुषका रूपमा भगवान श्री कृष्णचन्द्र रहनु भएको छ। गाईको दूध पगार्ने बाछाका रूपमा अर्जुन रहनु भएको छ र त्यस्तो अत्यन्त अमृतमय मिठासले परिपूर्ण भएको गीता रूपी दूध पान गर्न चाहने विद्वान ज्ञानी जनहरू हुनुहुन्छ। सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू, सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। हाम्रो अगाडि परम पावन गीता जयन्ती आएका छन्। यही परम पावन उपलक्ष्यमा श्रीमद् भगवत गीता सम्बन्धी चर्चा गर्न म यहाँहरू समक्ष उपस्थित भएको छु। गीता हाम्रो सनातन धर्मका अनुयायीहरूका लागि अत्यन्त महत्त्वपूर्ण ज्ञान राशि हुन्। गीतामा के छ भनेर भन्दा पनि श्रीमद् भगवत गीतामा के कुरा छैन भनेर प्रश्न गर्नुपर्ने अवस्था श्रीमद् भगवत गीताको अध्ययनबाट प्राप्त गर्न सकिन्छ। नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्र नेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। फुलेका कमलको पत्र जस्ता ठूला आँखा धारण गर्नुभएका, विशाल बुद्धिले युक्त हुनुभएका हे व्यासदेव, हजुरलाई नमस्कार छ। किनकि हजुरद्वारा तेल रूपी महाभारतले भरिएको ज्ञान रूपी बत्ती बालिएको छ, जुन ज्ञान रूपी बत्ती श्रीमद् भगवत गीताको रूपमा रहेका छन्। त्यस्ता भगवान वेद व्यासलाई नमस्कार गर्दछु भनेर बताइएको छ। वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जो वसुदेवका पुत्र भएर प्रकट हुनुभएको थियो, जसले कंस र चाणूर जस्ता राक्षसहरूलाई नाश गर्नुभएको थियो, समाप्त गरिदिनु भएको थियो, माता देवकीलाई अत्यन्त आनन्द प्रदान गर्नुभएको थियो, त्यस्ता जगतका गुरु भगवान श्री कृष्णका चरणारविन्दमा म नमस्कार गर्दछु। जसले श्रीमद् भगवत गीता अर्जुनलाई सुनाउने न्यू गरेर सारा चराचर जगतका प्राणीहरूलाई उद्धार गर्ने यस्तो किसिमको दिव्य रहस्य प्रदान गर्नुभएको छ, दिव्य ज्ञान हामीलाई प्रदान गर्नुभएको छ। त्यस्ता भगवान श्री कृष्णलाई म हार्दिक नमस्कार गर्दछु। श्रीमद् भगवत गीता वास्तवमा मनुष्य मात्रलाई सोझो बाटो देखाउने, मनुष्य मात्रलाई सही मार्ग प्रदर्शन गर्ने एउटा सार्वभौम महाग्रन्थका रूपमा रहेका छन्। यसरी श्रीमद् भगवत गीताले मानिसलाई सही बाटो, मानिसले आफ्नो जीवन के हो भन्ने कुराको संकेत प्राप्त गर्न सक्ने त्यो मार्ग प्रशस्त गरेको छ। श्रीमद् भगवत गीता उपनिषद स्वरूप हुनुहुन्छ। सनातन धर्मका जे जस्ता ग्रन्थहरू छन्, ती सम्पूर्ण ग्रन्थहरूको सारका रूपमा श्रीमद् भगवत गीता रहेका छन्। त्यसै हुनाले श्रीमद् भगवत गीताका विषयमा आदि गुरु शंकराचार्यदेखि लिएर विभिन्न आचार्यहरूले आफ्नो आफ्नो क्षमताले बुद्धिले भ्याएसम्म श्रीमद् भगवत गीताको
टीका गर्नुभएको छ, श्रीमद् भगवत गीताको व्याख्या गर्नुभएको छ। आचार्यहरू मात्र होइन, यस संसारका ठूला ठूला राजनीतिज्ञहरू, राजनीतिमा जानेहरूले पनि गीताको अनुसरण गर्नुभयो, गीतालाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुभयो, गीताको टीका लेख्नुभयो, गीतालाई समाजमा फैलाउने यस्तो किसिमको चेष्टा गर्नुभएको हामीले देखेका छौं। त्यसैले श्रीमद् भगवत गीता संसार प्रसिद्ध ग्रन्थका रूपमा पूजित भएका छन्। जसरी मुस्लिम धर्ममा कुरानलाई ज्यादै पवित्र ग्रन्थ भनेर मानिन्छ, त्यसैगरी सनातन धर्ममा श्रीमद् भगवत गीता अत्यन्त पवित्र ग्रन्थका रूपमा रहेका छन्। बौद्ध धर्मका अनुयायीहरू त्रिपिटकलाई जसरी अत्यन्त आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, त्यसैगरी सनातन धर्मावलम्बीहरू श्रीमद् भगवत गीतालाई सधैं आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। श्रीमद् भगवत गीताका एक श्लोक आधा श्लोक पनि उहाँहरू पढिरहन, त्यसको अनुसरण गरिरहन, त्यसको अनुयायी बनिरहन चाहनुहुन्छ। त्यसो भएको हुनाले श्रीमद् भगवत गीता अध्यात्मको अत्यन्त परम पावन ग्रन्थका रूपमा मान्न सकिन्छ। श्रीमद् भगवत गीतालाई, श्रीमद् भगवत गीतामा सम्पूर्ण कुराहरू, संसारमा मानिसले कसरी बाँच्नुपर्छ त्यो बाँच्ने कुराको संकेत श्रीमद् भगवत गीतामा गरिएको छ। सामाजिकताका सम्पूर्ण कुराहरू श्रीमद् भगवत गीताले संकेत गरेका छन्। मानिसका व्यवहारमा पर्ने हरेक व्यावहारिक कुराहरूलाई कसरी हामीले समाधान गर्दै जानुपर्छ, व्यावहारिक समस्याहरूलाई के कस्तो रूपमा हामीले अगाडि बढाउनु पर्दछ, ती समस्याहरूलाई कसरी समाधान गर्नुपर्दछ, यी कुराको उपाय पनि श्रीमद् भगवत गीतामा गरिएको छ। त्यसैगरी राजनीति कसरी गर्ने हो, देश र जनताको सेवा गर्नका लागि कस्तो किसिमको राजनीति हामीले अँगाल्नु पर्दछ, यी सारा कुराहरूको संकेत पनि श्रीमद् भगवत गीताभित्र आएका छन्। त्यसैले गीता जयन्तीका यी परम पावन उपलक्ष्यमा गीताका केही चर्चा गरौं भनेर म यहाँहरू समक्ष उपस्थित भएको छु। यद्यपि श्रीमद् भगवत गीताको चर्चा परिचर्चा गर्ने काम, त्यसैगरी विभिन्न टीकाहरू लेख्ने काम आदि गुरु शंकराचार्यदेखि लिएर सारा आचार्यहरूले गर्नुभएको छ। तैपनि गीताको सम्पूर्ण उहापुह उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छैन भने सानो छोटो समयमा श्रीमद् भगवत गीताको चर्चा के सम्भव हुन सक्छ र तैपनि श्रीमद् भगवत गीतामा के छ, श्रीमद् भगवत गीताले देखाउन खोजेका कुरा के हुन्, यस बारेमा म आफ्नो बुद्धिले भ्याएसम्म यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु आफ्ना चिन्तनहरू। श्रीमद् भगवत गीता 18 अध्यायले परिपूर्ण भएका अत्यन्त पवित्रतम ग्रन्थ हुन्। सनातन धर्मीहरूका लागि श्रीमद् भगवत गीता ज्यादै पवित्र ग्रन्थ भनेर मानिन्छन्। यी श्रीमद् भगवत गीतामा 18 अध्यायहरू रहेका छन्। 18 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई निमित्त बनाएर 18 किसिमका योगहरू त्यसमा प्रस्तुत गर्नुभएको छ। श्रीमद् भगवत गीतामा पहिलो अध्यायमा अर्जुन विषाद योग भनेर बताइएको छ। अर्जुनजीलाई जुन विषाद भएको छ त्यो विषादको संकेत श्रीमद् भगवत गीताको पहिलो अध्यायमा गरिएको छ। अर्जुनजीलाई जब आफ्ना स्वजन बन्धु बान्धवहरू अगाडि भएको उहाँले देख्नुभयो, उहाँले युद्ध गर्ने आँट गर्न सक्नु भएन, ज्यादै लाचारी उहाँले चाहिँ प्रस्तुत गर्नुभयो भगवान श्रीकृष्णसँग। अहो बत महत् पापम कर्तुम व्यवसिता वयम यद्राज्य सुख लोभेन हन्तुम स्वजन मुद्यता। अर्जुनजी भन्नुहुन्छ, हे भगवान श्रीकृष्ण, ओहो यो त बडो दुःखको कुरा छ, किनभने हामीहरू बुद्धिमान भएर पनि
यस्तो किसिमको महापाप गर्न तयार भएका छौं कि राज्य सुखको लोभमा आफ्नै स्वजन बन्धु बान्धवलाई मार्नका निमित्त उद्यत भएका छौं। त्यसकारणले गर्दाखेरि म यो धनुष उठाउन सक्दिन। अर्जुनजीलाई ज्यादै ठूलो विषाद भएको वर्णन अर्जुन विषाद योगमा गरिएको छ प्रथम अध्यायमा। भगवान श्रीकृष्णले अर्जुनजीलाई सम्झाउँदै आज्ञा हुन्छ दोस्रो अध्यायमा। दोस्रो अध्यायमा सांख्य योगको वर्णन गरिएको छ। भगवान श्रीकृष्ण अर्जुनलाई सम्झाउनुहुन्छ, अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासुंश्च नानुशोचन्ति पण्डिता। हे अर्जुन, तिमी शोक नगर्न पर्नेहरूका लागि शोक गरिरहेका छौ। तिमी बाहिर भन्दाखेरि त पण्डितहरूको जस्तो बोली बोलिरहेका छौ, तर पण्डितहरूले गर्नुपर्ने जस्तो व्यवहार तिमीले गरेका छैनौ। पण्डितहरू जसको प्राण निस्केर गयो, फेरि तिमी जस्ता पण्डित बनेकाको प्राण त निस्केर गएको छैन। जसको प्राण निस्केर गएको छ, जो बाँचेका छन् अथवा जो जन्मेका छन्, जो संसारबाट बितेर गएका छन्, उनीहरूका लागि पण्डितहरू शोक गर्दैनन्। शोक नगर्नुपर्ने कुराका लागि तिमी शोक गरिरहेका छौ। यो तिम्रा लागि उपयुक्त हुँदैन। भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भयो यो सांख्य योगका क्रममा। र भगवान श्रीकृष्ण अर्जुनजीलाई भन्नुहुन्छ, न जायते म्रियते वा कदाचिन नायम भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे। हे अर्जुन, आत्मालाई कसैले पनि केही गर्न सक्दैन। आत्मा न जन्मिन्छ न आत्माको मृत्यु हुन्छ। जो जन्मिन्छ त्यसको मात्र मृत्यु हुने हो। त्यसो भएको हुनाले तिमी आत्मस्वरूप भएका अर्जुनले अहिले शोक गर्न ठिक छैन। आत्मा भनेको अजन्मा छ, यो सधैँ नित्य छ, यो शाश्वत हो, यो पुराणतन हो, पुराण पुरुष हो। शरीरको नाश हुँदाखेरि पनि आत्माको नाश नहुने हुनाले तिमीले यस्तो कुरामा शोक गर्नु व्यर्थ छ। हे अर्जुन, तिमी शोक नगर। भगवान श्रीकृष्णले सांख्य योगका बारेमा जब अर्जुनलाई बताउनु भएको थियो, त्यस पछाडि फेरि अर्जुनजीले विभिन्न शंका उपशंकाहरू प्रश्नहरू भगवान श्रीकृष्ण समक्ष प्रस्तुत गर्दै जानुभयो। भगवान श्रीकृष्णले तेस्रो अध्यायमा कर्मयोगको बारेमा अर्जुनलाई बताउनु भएको छ। कर्मणैव हि संसिद्धि मास्थिता जनकादयः लोक संग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। तिमीले निष्काम भावले कर्म गर्नु पर्दछ। जनक आदि जो ठूला ठूला श्रेष्ठ ज्ञानी जनहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि आसक्तिले रहित भएर कर्म गरिरहनु भयो र त्यही कर्मको माध्यमद्वारा उहाँहरूले परम सिद्धि प्राप्त गर्नुभएको थियो। त्यसैले लोक संग्रहका लागि भए पनि लोक कल्याणको लागि भए पनि तिमीले कर्म गर्नु अत्यन्त योग्य हुन्छ। कर्म गर्नु पर्दछ। हे अर्जुन, तिमी कर्मबाट कहिले पनि विमुख नबन। भगवान श्रीकृष्णले कर्म योगको उपदेश गर्नुभयो। फेरि अर्जुनजीले विभिन्न जुन शंका गर्नुभएको थियो, भगवान श्रीकृष्णले चारौं अध्यायमा गएर ज्ञान कर्म सन्यास योगद्वारा अर्जुनजीलाई सम्झाउनु भएको छ। श्रीमद् भगवत गीतामा ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणा हुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। हे अर्जुन, तिमीले जे जस्ता कर्महरू गर्छौ ती सारा कर्महरू ब्रह्मलाई समर्पण गर अथवा मलाई समर्पण गर। त्यसबाट तिमीलाई फेरि कर्मबाट हुने आसक्ति, कर्मबाट हुने राग सारा समाप्त भएर जानेछन्। किनभने जे जस्ता कर्महरू गरिन्छन् ती कर्महरू मेरा निमित्त यज्ञ नै हुन्छन्। यज्ञका लागि मात्र आचरण गर्ने जो पुरुषहरू हुनुहुन्छ, उहाँहरूले विचार गर्नुहुन्छ कि यज्ञमा जे जस्ता कुराहरू अर्पण गरिन्छन्
सुरो भयो, त्यसैगरी हबी चरुहरू भए, ती सबै ब्रह्म हुन्। ब्रह्मरूप अग्निमा ब्रह्मरूप कर्ताद्वारा ती सम्पूर्ण सामग्रीहरू ब्रह्मरूपमा नै हवन गरिएका छन्। त्यसैले यो ब्रह्मभन्दा केही पनि अन्य वस्तु संसारमा छैन, चराचरमा छैन भन्ने कुरा तिमीले बुझ्नु पर्दछ। यस निमित्त ब्रह्मरूप कर्ममा समाधिस्थ भएका पुरुषद्वारा जो प्राप्त हुन योग्य छ त्यो भनेको ब्रह्म नै हो। त्यसै हुनाले तिमीले जे जस्ता कर्महरू गर्दछौ ब्रह्म स्वरूप भएर ब्रह्म भावले तिमी ती कर्महरू गर, त्यसबाट तिमीलाई कुनै किसिमको दोष लाग्ने छैन। भगवान श्रीकृष्णले ब्रह्म स्वरूपको चिन्तन पनि अर्जुनजीलाई प्रस्तुत गर्नुभयो। फेरि कर्म सन्यास योग 5औं अध्यायमा भगवान श्रीकृष्णले प्रस्तुत गर्नुभयो। भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छति। हे अर्जुन, तिमीले मलाई यज्ञ र तपस्याहरूको फल भोग्ने, त्यसैगरी सम्पूर्ण लोकका ईश्वरको पनि ईश्वर भनेर जान्ने यो ज्ञान तिमीले धारण गर्नुपर्दछ। सम्पूर्ण प्राणीहरूको सुहृद अर्थात् स्वार्थरहित प्रेमी मित्र मलाई तिमीले जान्यौ भने अवश्य पनि तिमीले शान्ति प्राप्त गर्न सक्नेछौ। भगवानले यसरी अर्जुनजीलाई सम्झाउनु भयो। फेरि अर्जुनजीलाई आत्मसंयम योगद्वारा भगवान उपदेश गर्नुहुन्छ। जितात्मन प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः। अर्जुन, जाडो गर्मी सुख दुःख जे जस्ता द्वन्द्वहरू आउँछन् ती द्वन्द्वहरूमा अनि फेरि मान अपमान, जसको अन्तःकरणका वृत्तिहरू राम्रा प्रकारसँग शान्त छन्, ती कुनै कुराका द्वन्द्वहरूले पनि उनीहरूलाई पीडित गर्न सक्दैनन्। अथवा विकार रहित भएका हृदय भएका जो छन् त्यस्ता स्वाधीन आत्मा भएका पुरुषको ज्ञानमा सच्चिदानन्द घन परमात्मा सम्यक प्रकारले स्थित हुनुहुन्छ। अर्थात् उसको ज्ञानमा परमात्मा सिवाय अरू केही पनि रहँदैन। त्यसैले तिमीले त्यस्तो किसिमको ज्ञानमा स्थित हुने चेष्टा गर। हे अर्जुन, भगवानले आज्ञा भयो। यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता योगिनो यत चित्तस्य युञ्जतो योगमात्मनः। जस्ता प्रकारले वायु रहित स्थानमा राखेको बत्तीको ज्वाला हल्लिँदैन, त्यस्तै नै उपमा परमात्माका ध्यानमा लागेको योगीले जुन आफ्नो चित्तलाई जितेको हुन्छ त्यस्तो चित्त यसरी परमात्मा स्वरूपले नै भरिएको हुन्छ। ऊ त्यस्तो चित्त धारण गरेको हुनाले कहिल्यै पनि विचलित हुन सक्दैन। त्यसैले त्यस्तो किसिमको चित्त बनाउने प्रयास तिमीले गर्नुपर्दछ। सारा इन्द्रियहरूलाई तिमीले संयम गर्नुपर्दछ। यो मन ज्यादै चञ्चल छ, त्यो मनलाई पनि तिमीले बसमा राख्नुपर्दछ र मनलाई अभ्यासद्वारा परमात्मामा लगाउने यस्तो किसिमको चेष्टा गर्नुपर्दछ। यस्तो गर्दै गर्दै यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि सच मे न प्रणश्यति। भगवान आज्ञा हुन्छ, जसले यसरी चित्तलाई समाहित गरेर संयमित गरेर जुन पुरुषले सर्वत्र मलाई नै हेर्दछ अथवा सम्पूर्ण प्राणीहरूमा मेरै दर्शन गर्दछ, म वासुदेवमा नै सम्पूर्ण चराचर जगत अन्तर्निहित भएको छ भन्ने कुरा उसले विचार गर्दछ भने उसका लागि म सधैँ दृश्यमान भइरहन्छु अथवा अदृश्य हुन्न र म पनि उसलाई हेरिरहन्छु, उसलाई देखिरहन्छु। किनभने उसले सम्पूर्ण भाव ममा नै समर्पण गरेको हुन्छ भने म पनि आफ्नो भाव ईश्वरीय भाव उसमा समर्पित गरिदिन्छु र त्यस्तो किसिमको पुरुष, त्यस्तो किसिमको भक्त र ममा कुनै किसिमको भिन्नता हुँदैन। एकै भावले हामीहरू रहन सक्छौं। भगवानले यस्तो किसिमको उपाय अर्जुनजीलाई बताउनु भयो र तिमीले वैराग्य धारण गर्नुपर्दछ
र अभ्यासद्वारा त्यो मनलाई सधैँ परमात्मामा मेरो चरणमा लगाउने तिमीले प्रयास गरिरहनु पर्दछ। यो गर्यौ भने तिमी अवश्य पनि सफल हुनेछौ। यो संसार संघर्षमा सफल हुनेछौ, यो महाभारतको युद्धमा सफल हुनेछौ, यो जीवन संघर्षमा तिमी सफल हुनेछौ। हे अर्जुन, भगवान श्रीकृष्णले अर्जुनजीलाई यसरी उपदेश गर्नुभयो 6औं अध्यायमा, जसलाई आत्मसंयम योग भनेर भनिन्छ। 7औं अध्यायमा भगवान श्रीकृष्णले अर्जुनजीलाई ज्ञान विज्ञान योग भनेर उपदेश गर्नुभएको छ। 7औं अध्यायमा भगवान अर्जुनजीलाई आज्ञा हुन्छ, दैवी हेसा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते माया मेताम तरन्ति ते। अर्जुन, यो अलौकिक त्रिगुणमयी मेरी जुन योग माया छन्, यी योग मायालाई कसैले पनि बुझ्न सक्दैनन्। ज्यादै कठिन छ योग मायाको स्वरूप बुझ्नलाई। त्यसैले जो मलाई नै निरन्तर चाहिरहन्छन्, मेरै उपासना गरिरहन्छन्, मेरै भजन गरिरहन्छन् भने त्यस्ता पुरुषहरूले, त्यस्ता भक्तहरूले सजिलैसँग ती मेरी योग मायालाई, मायाको बन्धनलाई, संसारको बन्धनलाई सजिलैसँग पार गर्न सक्दछन्। भगवान आज्ञा हुन्छ, साधि भूतादि दैवम माम साधि यज्ञम चये विदुः प्रयाण कालेपि चमाम ते विदुर युक्त चेतसः। जो पुरुष अधिभूत, अधिदैव र अधियज्ञ सहित सबैको आत्मा रूपी ईश्वर मलाई उनीहरूले जान्दछन्, त्यस्ता युक्त चित्त भएका पुरुषहरू अन्तकालमा अथवा मृत्युको समयमा पनि उनीहरूले मलाई बिर्सिँदैनन्, मलाई जानिरहेका हुन्छन् र उनीहरू मृत्युपछि अवश्य पनि ममा प्राप्त हुन्छन् अथवा उनीहरूले मलाई प्राप्त गर्न सक्दछन्। यसमा कुनै किसिमको शंका गर्नु पर्दैन। हे अर्जुन, भगवान श्रीकृष्णले आज्ञा भयो। 8औं अध्यायमा श्रीमद् भगवद गीतामा भगवान अर्जुनजीलाई अक्षर ब्रह्म योगका बारेमा बताउनुहुन्छ। ओमित्येकाक्षरम ब्रह्म व्याहरणमा मनुस्मरण यप्रयाति तेजन देहम सयाति परमाम गतिम। ओम भन्ने जुन अक्षर छ, यो अक्षरको उच्चारण गर्दै जसले ओमको अर्थ स्वरूप मलाई सम्झेर आफ्नो शरीर त्याग गर्छ भने त्यो पुरुष तुरुन्तै परम गतिमा प्राप्त हुन्छ, त्यसले सजिलैसँग मलाई प्राप्त गर्न सक्दछ भनेर अक्षर ब्रह्मको बारेमा भगवान श्रीकृष्णले यसरी 8औं अध्यायमा अक्षर ब्रह्म योग अर्जुनजीलाई बताउनु भयो। त्यसैगरी 9औं अध्यायमा भगवान श्रीकृष्णले राजविद्या राजगुह्य योग अर्जुनजीलाई बताउनु भएको छ। उहाँ विभिन्न उपदेश गर्दै भन्नुहुन्छ, मनमना भव मद्भक्तो मद्या जीमाम नमस्कुरुः मामे वैश्यसि युक्तैव मात्मानं मत्परायणः। हे अर्जुन, म परमात्मामा नै अचल मनवाला तिमी बन, मेरै भक्त बन, श्रद्धा भक्तिपूर्वक मेरै पूजन गर्नेवाला तिमी हौ र म परमात्मालाई नै तिमी सदा प्रणाम गर। यस प्रकार आफ्नो आत्मालाई ममा तिमीले जब समर्पण गर्नेछौ, ममा नै जब तिमी परायण हुनेछौ, तिमीले अवश्य पनि मलाई प्राप्त गर्न सक्नेछौ। त्यो दिव्य शक्तिलाई प्राप्त गर्न सक्नेछौ, त्यो ब्रह्म तत्वलाई तिमीले प्राप्त गर्न सक्नेछौ। हे अर्जुन, भगवान श्रीकृष्णले राजविद्या राजगुह्य योग अर्जुनजीलाई सुनाउनु भयो। त्यसैगरी 10औं अध्यायमा भगवान श्रीकृष्ण विभूति योगका बारेमा अर्जुनजीलाई उपदेश गर्नुहुन्छ। अहमात्मा गुडाकेश सर्वभूताशय स्थितः अहमादिष्ट मध्यम च भूताना मन्त एव च। हे अर्जुन, म सम्पूर्ण प्राणीहरूका हृदयमा स्थित भएर रहेको छु, आत्मस्वरूपले रहेको छु। सम्पूर्ण भूतहरूको आदि मध्य अन्त पनि म नै हुँ। यो कुरा तिमी जान। यो जान्यौ भने मबाट तिमी कहिल्यै पनि टाढा हुने छैनौ र आफ्नो कर्मबाट, आफ्नो कर्तव्यबाट, आफ्नो उत्तरदायित्वबाट तिमी कहिल्यै पनि विमुख बन्ने छैनौ। यद्यद् विभूतिमत् सत्वम श्री मधुर जीतमेव वा तदेवा बगत्सत्वम मम तेजोंस सम्भवम। तिमीले यो संसारमा जे जस्ता विभूति युक्त अथवा ऐश्वर्यले युक्त, तेजले युक्त, कान्तिले युक्त, शक्तिले युक्त वस्तुहरू देख्दछौ, ती सारा वस्तु
मेरै तेजका अंशदेखि उत्पन्न भएका हुन् भन्ने कुरा जान। त्यो तिमीले विचार गर्यौ भने अवश्य पनि तिमी ईश्वर तत्त्वबाट अथवा मबाट तिमी कहिल्यै पनि विमुख हुने छैनौ र आफ्नो कर्तव्यदेखि तिमी कहिल्यै पनि विचलित बन्ने छैनौ। भगवान श्रीकृष्णले 10औं अध्यायमा श्रीमद् भगवत गीताको 10औं अध्यायमा विभूति योगको बारेमा यसरी अर्जुनजीलाई उपदेश गर्नुभयो। त्यसैगरी 11औं अध्यायमा विश्वरूप दर्शन भगवान श्रीकृष्णले प्रदान गर्नुभएको थियो। अर्जुनजी अत्यन्त हर्षित हुनुभयो, अत्यन्त खुशी हुनुभयो। भगवान श्रीकृष्णको उहाँले प्रार्थना गर्नुभयो, तोमादि देव पुरुष पुराण तोमस्य विश्वस्य परम निधानम वेत्तासि वेद्यम च परम च धाम तोया ततम विश्वमनन्त रूप। अर्जुनजी भगवान श्रीकृष्णलाई प्रार्थना गर्दै भन्नुहुन्छ, हे भगवान, हे श्रीकृष्ण, हजुर आदि देव सनातन पुरुष हुनुहुन्छ। हे श्रीकृष्ण, हजुरले नै यो चराचर जगतलाई आश्रय प्रदान गर्नुभएको छ। चराचर जगतको सम्पूर्ण कुरा जान्नेवाला पनि हजुर नै हुनुहुन्छ, जान्न योग्य पनि हजुर नै हुनुहुन्छ। परम धामका रूपमा रहनुभएका हे श्रीकृष्ण, हे अनन्त रूप, हजुरदेखि यो सम्पूर्ण जगत व्याप्त भएर रहेको छ। हजुरबाट नै यो जगतले शक्ति प्राप्त गरेको छ। हजुरलाई म नमस्कार गर्दछु। अर्जुनजीले भगवान श्रीकृष्णको विश्वरूप दर्शन जब प्राप्त गर्नुभएको थियो, त्यो विश्वरूप पछि यसरी भगवान श्रीकृष्णको प्रार्थना गर्नुभयो। यसरी श्रीमद् भगवत गीताको 11औं अध्यायमा विश्वरूप दर्शन योग वर्णन गरिएको छ। 12औं अध्यायमा भगवान श्रीकृष्णले अर्जुनजीलाई भक्ति योगका विषयमा बताउनु भएको छ। हे अर्जुन, तिमीले जे जस्तो अवस्था आइपर्छ सदा ममा नै तिमी समर्पित भइराख। तिम्रो चित्त ममा नै ल्याएर समर्पण गर। यसबाट तिमी अवश्य पनि यो भव जन्जालबाट पार हुन सक्नेछौ। तेसा महम समुद्धर्ता मृत्यु संसार सागरात भवामी नचिरात पार्थ मैया बस बेसित चेतसाम। हे अर्जुन, जसले ममा चित्त लगाउँछ त्यस्ता प्रेमी भक्तहरूलाई म मृत्यु रूपी संसार समुद्रबाट सजिलैसँग शीघ्र नै उनीहरूको चाहिँ उद्धार गर्नेछु, उनीहरूलाई पार लगाउनेछु। यसमा तिमीले केही पनि शंका गर्नु पर्दैन। भगवान श्रीकृष्णले आज्ञा भयो अर्जुनलाई, तुल्य निन्दा स्तुतिर मौनी सन्तुष्टो एन केन चित्त अनिकेत स्थिर मतिर भक्ति मान्मे प्रियो नरह। निन्दा र स्तुतिलाई जसले समान सम्झिन्छ, जो अत्यन्त मननशील छ भगवत तत्वका विषयमा, कुनै पनि प्रकारले आफ्नो शरीर निर्वाह गर्न मात्र ऊ विभिन्न किसिमको चेष्टा गर्दछ, सदा सन्तुष्ट भएर रहन्छ। फेरि बस्ने स्थान घर इत्यादिमा जसले ममता राखेको छैन, आसक्ति गरेको छैन, आसक्ति रहित भएको छ भने त्यस्तो स्थिर बुद्धिवाला भक्तिमान पुरुष, त्यस्तो भक्त नै मेरा लागि अत्यन्त प्रिय हुन्छ। भगवान श्रीकृष्णले भक्ति योगको रहस्य पनि अर्जुनजीलाई बताउनु भयो। 12औं अध्यायमा श्रीमद् भगवत गीताको 13औं अध्यायमा भगवान श्रीकृष्णले क्षेत्रज्ञ विभाग योग अर्जुनजीलाई बताउनु भएको छ। क्षेत्रज्ञम चापि माम विद्धि सर्व क्षेत्रेषु भारत क्षेत्रज्ञयोर ज्ञानम यत्तज् ज्ञानम मतम मम। भगवान श्रीकृष्ण अर्जुनलाई आज्ञा हुन्छ, हे अर्जुन, तिमी सबै क्षेत्रहरूमा क्षेत्रज्ञ अर्थात जीवात्मा भन्ने कुरा पनि मलाई नै सम्झ। म नै विभिन्न जीवात्माको रूपमा यसरी आएको छु भन्ने तिमी बुझ। अरु क्षेत्र र क्षेत्रज्ञको अर्थात विकार सहित प्रकृति र पुरुषको जो तत्वदेखि जान्नु पर्ने आवश्यकता छ त्यो ज्ञान हो, त्यो मेरो मत हो। तिमीले त्यसरी क्षेत्र र क्षेत्रज्ञको रूपमा पनि म नै हुँ भन्ने कुरा, ईश्वर नै हो भन्ने कुरा जब तिमी बुझ्दछौ, त्यस पछाडि तिमी यो क्षेत्र र क्षेत्रज्ञको भ्रमबाट तिमी माथि उठ्नेछौ। यथा प्रकाशयत्येकः कृत्स्नम लोकमिमं रवि क्षेत्रम क्षेत्री तथा कृत्स्नम प्रकाशयति भारत। हे अर्जुन, जस्ता प्रकारले एउटै सूर्यले यो सम्पूर्ण लोकलाई प्रकाशित गर्नुहुन्छ, त्यस्तै प्रकारले एउटै आत्माले सम्पूर्ण क्षेत्र प्रकाशित गरेको छ भन्ने कुरा तिमीले बुझ्नु पर्दछ। नित्य बोध स्वरूप आत्माकै सत्ताले यो सम्पूर्ण जड वर्ग प्रकाशित भइरहेको छ भन्ने कुरा तिमीले बुझ्यौ भने फेरि
यो संसार मोहमा तिमी पर्ने छैनौ। भगवान श्रीकृष्णले क्षेत्र क्षेत्रज्ञ योग विभाग योग अर्जुनजीलाई सुनाउनु भयो। त्यसैगरी श्रीमद् भगवत गीताको 14औं अध्यायमा गुणत्रय विभाग योगको वर्णन गरिएको छ। गुणत्रय विभाग योगमा भगवान श्रीकृष्ण अर्जुनजीलाई आज्ञा हुन्छ, सत्वम रजस्तम इति गुणा प्रकृति सम्भवा निबध्नन्ति महाबाहो देहे देही नमव्यम। हे महाबाहो, हे अर्जुन, सत्व गुण भए त्यसैगरी रजोगुण तमोगुण यी प्रकृतिबाट उत्पन्न भएका तीनै गुणले यो अविनाशी जीवात्मालाई शरीरमा बाँधिदिएको छ। त्यसै हुनाले यी गुणहरूबाट भिन्न हुने प्रयास त्यस्ता पुरुषहरूले त्यस्ता जीवात्माले गर्नु पर्दछ। जसले त्रिगुण रहित हुने यस्तो किसिमको प्रयास गर्दछ उसले अवश्य पनि मलाई प्राप्त गर्दछ। भगवान श्रीकृष्णले यसरी गुणत्रय विभाग योग बताउनु भयो 14औं अध्यायमा। श्रीमद् भगवत गीताको 15औं अध्यायमा भगवान श्रीकृष्णले अर्जुनजीलाई बताउनु भएको छ पुरुषोत्तम योगका बारेमा। पुरुषोत्तम योगका बारेमा भगवान आज्ञा हुन्छ, ऊर्ध्व मूल मदशाख मस्वत्थम प्राहुरव्ययम छन्दांसी यस्य पर्णानि यस्तम वेदस वेदवित्। हे अर्जुन, मेरो स्वरूप तिमी विचार गर भनेर भगवान आज्ञा हुन्छ। मास्तिर ईश्वरपट्टि जुन जरो रहेको छ, आधार भएको छ, तलतिर सृष्टिपट्टि जसले हाँगा फैलाएको छ, त्यस्तो वेद रूप पात भएको अविनाशी र यो संसार रूप पिपल वृक्षलाई तत्त्वले जसले जान्दछ त्यस्तो मानिस नै वास्तवमा वेद जान्ने हुन्छ। वेदको रहस्य पनि यही हो र मेरो सनातन स्वरूप पनि यही हो। तिमीले यो कुरा विचार गर। भगवानले उपदेश गरिबक्स्यो अर्जुनलाई र भगवान आज्ञा हुन्छ, ममै वांशो जीवलोके जीवभूत सनातनः मनसष्ठा निन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यो देहमा यो सनातन जीवात्मा मेरै अंश रूपमा रहेको छ र अरु सारा त्रिगुणमय मायामा स्थित भएर मन सहित पाँचै इन्द्रियहरूलाई यसरी आकर्षण गरिरहेको छ जीवात्माले। त्यस्तो किसिमको इन्द्रिय इत्यादिमा तिमी कहिल्यै पनि नलाग। यो चराचर जगतका जे जस्ता तत्त्वहरू छन्, जे जस्ता कुराहरू छन्, वस्तुहरू छन्, ती सबैलाई म वैश्वानर अग्नि बनेर पचाइदिन्छु भनेर भगवानले बताइबक्सेको छ यही पुरुषोत्तम योगमा। र भगवान अन्तमा अर्जुनजीलाई आज्ञा हुन्छ, यो मामेव मसम्मूढो जानाति पुरुषोत्तमम स सर्वविद भजति माम सर्वभावेन भारत। हे अर्जुन, हे भारत, यस्तै मान्छेले मलाई तत्त्वका रूपमा पुरुषोत्तम भनेर जान्दछन् भने त्यस्ता मान्छेहरू सर्वज्ञ हुन्, सर्वज्ञ पुरुष हुन्। उनीहरू सबै प्रकारले निरन्तर म श्रीकृष्ण मेरो नै भजन उनीहरूले गरिरहन्छन्। वासुदेव तत्त्वलाई निरन्तर उनीहरू भजन गरिरहन्छन्, निरन्तर खोज्ने चेष्टा गरिरहन्छन्। त्यस्ता पुरुषहरू मेरा निमित्त अत्यन्त प्रिय छन्, त्यस्ता भक्तहरू मेरा निमित्त अत्यन्त प्रिय छन्। भगवान श्रीकृष्णले पुरुषोत्तम योगका बारेमा बताउनु भयो र श्रीमद् भगवत गीताको 16औं अध्यायमा भगवान श्रीकृष्णले दैवासुर सम्पद विभाग योगका बारेमा अर्जुनजीलाई बताउनु भएको छ। दौ भूत सर्गौ लोकेस्मिन् दैव आसुर एव च दैवो विस्तरस प्रोक्त आसुरम पार्थमे शृणु। हे अर्जुन, यस लोकमा भूतहरूको अथवा प्राणीहरूको स्वभाव दुई प्रकारका छन् भनेर बताइएको छ र एक किसिमको स्वभाव भनेको देवताको जस्तो र दोस्रो किसिमको स्वभाव भनेको असुरहरूको जस्तो प्राणीहरूको स्वभाव छ, भूतहरूको स्वभाव छ। त्यसमा देवताहरूको स्वभाववाला जुन प्राणीहरू छन् उनीहरूका बारेमा विस्तार पूर्वक भनिएको छ र यसरी जो अरु असुरहरूको स्वभाव भएका ती प्राणीहरू छन् त्यस्ता प्राणीहरूका बारेमा पनि म बताउँदछु भनेर यसरी दैवासुर सम्पद विभागका बारेमा भगवान श्रीकृष्णले अर्जुनजीलाई बताउनु भयो र अन्तमा भगवान आज्ञा हुन्छ, शास्त्रले जुन कुरालाई संकेत गरेका छन्, शास्त्रले बताएको मर्यादालाई कहिल्यै पनि छोड्नु हुँदैन। हे अर्जुन, यसरी शास्त्रले जे कुरालाई कर्तव्य भनेका छन्, जे कुरा गर्नुपर्छ भनेर
प्रमाण दिएका छन् भने त्यस्तै कुरालाई नै यसरी सधैँ अगाडि रहनु पर्दछ र त्यो गर्यो भने नै मनुष्यको परम कल्याण हुन्छ। भगवानले यसरी आज्ञा भयो। 17औं अध्यायमा भगवान श्रीकृष्ण श्रद्धात्रय विभाग योगका बारेमा अर्जुनजीलाई उपदेश गर्नुहुन्छ। त्रिविधा भवति श्रद्धा देही नाम सा स्वभावजा सात्विकी राजसी चैव तामसी चेतिताम शृणु। भगवान श्रीकृष्ण अर्जुनलाई आज्ञा गर्नुहुन्छ, हे अर्जुन, मनुष्यहरूको जुन शास्त्र रहित संस्कार छ, केवल स्वभावले उत्पन्न भएको जुन श्रद्धा छ, त्यो श्रद्धा भनेको सात्विकी श्रद्धा छ, राजसी श्रद्धा छ, तामसी श्रद्धा छ। यी 3 प्रकारका श्रद्धा छन्। त्यस्ता श्रद्धाहरूमा तामसी राजसी श्रद्धाबाट मलाई वास्तवमा उनीहरूले प्राप्त गर्न सक्दैनन्। सात्विकी जुन श्रद्धा छ, सात्विकी श्रद्धाको माध्यमद्वारा उनीहरूले मलाई प्राप्त गर्न सक्दछन्। त्यसै हुनाले अत्यन्त श्रद्धापूर्वक सात्विक भावद्वारा जसले मेरो भजन गर्दछन्, मेरो चिन्तन गर्दछन्, मेरो उपासना गर्दछन् भने उनीहरूले मलाई प्राप्त गर्न सक्दछन्। हे अर्जुन, तिमी पनि सकेसम्म सात्विक बन्ने प्रयास गर। भगवान श्रीकृष्णले यसरी श्रद्धात्रय विभाग योग 17औं अध्यायमा बताउनु भयो। श्रीमद् भगवत गीताको अन्तिम अध्याय 18औं अध्यायमा मोक्ष सन्यास योगको बारेमा अर्जुनजीलाई उपदेश गर्नुभएको छ। भगवान श्रीकृष्णले ब्राह्मण क्षत्रिय विषाम शूद्राणाम च परम तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर गुणै। हे परम तप, हे अर्जुन, ब्राह्मण क्षत्रिय वैश्य र शूद्र जुन 4 वर्ण रहेका छन्, ती 4 वर्णका कर्मका स्वभावले उत्पन्न भएका गुणहरूका आधारमा उनीहरूको विभिन्न कर्महरू यस्ता यस्ता हुन्छन् भनेर यसरी विभाग गरिएको छ। त्यसो हुनाले प्रत्येक वर्णका व्यक्तिहरूले आफ्नो स्वभाव अनुसार, आफ्नो गुण अनुसार ती कर्महरू गर्दै जानुपर्दछ। कर्मलाई छोड्नु हुँदैन र त्यो कर्म ममा उनीहरूले समर्पण गरे भने अन्तमा उनीहरूले मलाई प्राप्त गर्दछन् भनेर यसरी भगवान श्रीकृष्णले 18औं अध्यायमा मोक्ष सन्यास योगका बारेमा जब श्रीकृष्ण द्वारा अर्जुनजीले यी कुराहरू श्रवण गर्नुभएको थियो र उहाँ अत्यन्त आश्चर्यचकित हुनुभयो अर्जुनजी, र अर्जुनजीले भगवान श्रीकृष्णसँग प्रार्थना गर्नुभयो, त्यसो भए मेरो परम हित हुने कुरा के हो हे भगवान भनेर जब यसरी अर्जुनजीले जिज्ञासा गर्नुभएको थियो, भगवानले अन्तमा आज्ञा भयो, मनमना भव मद्भक्तो मद्या जीमाम नमस्कुरु मामे वैश्यसि सत्यम ते प्रतिजाने प्रियोसि मे। हे अर्जुन, तिमी केवल म सच्चिदानन्द घन वासुदेव श्रीकृष्ण परमात्मामा नै अनन्य प्रेमले नित्य निरन्तर अचल मनवाला भएर तिमी बस। अरु कुनै किसिमको ईश्वरको अथवा अरु वस्तुको तिमीले भावना गर्नु पर्दैन। अतिशय श्रद्धा भक्तिद्वारा निष्काम भावले मेरै नाम, मेरै गुण, मेरै प्रभावको श्रवण गर, मेरै कीर्तन गर, मेरै मनन गर, मेरै गुणानुवादहरूको पठन पाठन गर र निरन्तर मेरै भजन गरिराख। यसैबाट तिम्रो परम कल्याण हुनेछ। आफ्ना मन, वाणी, शरीरका सारा कर्महरू ममा नै समर्पण गर। अतिशय श्रद्धा भक्ति र प्रेमद्वारा ममा तिमी समर्पित बन। यसैबाट तिमीले मलाई प्राप्त गर्न सक्नेछौ। म सर्वशक्तिमान छु, सारा विभूतिहरूले युक्त भएको छु, सारा बल, ऐश्वर्य, माधुर्य, गम्भीरता, उदारता, वात्सल्यता, सुहृदता इत्यादि गुणले सम्पन्न सबैको आश्रय रूपी ईश्वरको रूपमा मलाई नै तिमीले सम्झिने यस्तो चेष्टा गर्यौ भने अवश्य पनि तिमी मेरो अत्यन्त प्रिय साथी हुनेछौ, प्रिय मित्र बन्नेछौ। त्यसैले तिमी यस्तो किसिमको उपाय गर। भगवान श्रीकृष्णले आज्ञा भयो र अन्तमा भगवान आज्ञा हुन्छ, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। हे अर्जुन, तिमीले जे जस्ता ग्राम्य धर्महरू छन्, लोक धर्महरू छन्, ती सारा धर्म, कर्म इत्यादिलाई त्यागिदेऊ। केवल मेरो मात्रै आश्रय गर। केवल म वासुदेवमा नै तिमी समाहित बन। केवल म श्रीकृष्णमा नै तिमी समाहित बन।
केवल सच्चिदानन्द घन परमात्मा ममा तिमी आऊ, मेरो शरणमा आऊ र मेरो शरणमा तिमी आइसकेपछि तिम्रो सारा पापहरू समाप्त भएर जानेछन्, तिम्रा सारा वासनाहरू समाप्त भएर जानेछन् र तिमी आज कुनै किसिमको शोक नगर, यो शोकबाट तिम्रो कल्याण हुँदैन भनेर भगवान श्रीकृष्णले जब अर्जुनजीलाई यी सारा उपदेशहरू गर्नुभएको थियो, 18 योगका माध्यमद्वारा श्रीमद् भगवत गीताको उपदेश गर्नुभएको थियो, अर्जुनजीले आफ्नो कर्तव्य सम्झिनुभयो, आफ्नो उत्तरदायित्व सम्झिनुभयो र त्यस पछाडि युद्धमा उहाँ जब होमिनु भएको थियो, जीवन संघर्षमा जब होमिनु भएको थियो, अर्जुनजीले विजय प्राप्त गर्नुभयो। त्यो युद्धमा उहाँले विजय प्राप्त गर्नुभयो, महाभारतको युद्ध उहाँले जित्नु भएको थियो। यसरी श्रीमद् भगवत गीतामा अनेक ज्ञानका राशिहरू प्रवाहित भइरहेका छन्। गीता रूपी गंगामा सारा हाम्रा व्यवहारिक ज्ञानहरू, राजनीतिक ज्ञानहरू, हरेक कुराहरू प्रवाहित भएका छन्। यी ज्ञानहरूलाई हामी आफ्ना व्यवहारमा, आफ्ना जीवनमा उतार्ने चेष्टा गरौं। सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा म यही अनुरोध गर्दछु। आज श्रीमद् भगवत गीतालाई सम्मान गर्नुपर्ने, श्रीमद् भगवत गीताका महान वाणीहरूलाई आफ्ना जीवनमा उतार्न प्रयास गर्नुपर्ने यी महान दिन गीता जयन्ती भएका हुनाले गीता जयन्तीमा गीताका केही चर्चाहरू गरौं भनेर म यहाँहरू समक्ष उपस्थित भएको थिएँ। यद्यपि श्रीमद् भगवत गीता अथाह ज्ञान राशिले परिपूर्ण भएका शास्त्र भएको हुनाले श्रीमद् भगवत गीताका एक छेउ पनि मैले यहाँ प्रस्तुत गर्न सकिन होला, तर जे जस्तो मैले आफूले जानेको आफ्नो बुद्धि विवेक अनुसार श्रीमद् भगवत गीताका रहस्यहरू मैले यहाँ प्रस्तुत गरेँ। यी रहस्यहरूलाई भगवान श्रीकृष्णका चरणारविन्दमा समर्पण गर्दै सम्पूर्ण दर्शक श्रोता महानुभावहरूबाट म बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। ओम श्री भगवद गीतायै नमः।